नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल माघ महीनाको 2 गते आइतबार राक्षसनाम संवत्सर, सूर्य उत्तरायण शिष्य ऋतु पौष शुक्ल पक्षको चतुर्दशी तिथि 26 बजेर 59 मिनटसम्म। उपरान्त पूर्णिमा तिथि। चन्द्रमा मिथुन राशिमा इस्वी सम्वत 2022 जनवरी महीनाको 16 तारिक सक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6 बजेर 58 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 30 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। काभ्रेको पनौती नगरपालिका 7 स्थित त्रिवेणी घाटमा प्रत्येक 12 वर्षमा लाग्ने बृहत्तर मकर मेला स्थगित भए पनि स्नान गर्नेको भिड। उत्तर प्रयागका रूपमा मानिएको त्रिवेणी घाटमा पुण्यमाता रोशी खोला र पद्मावती 3 नदीको सङ्गममा स्नान गर्दा पुण्य हुने धार्मिक विश्वास। आज माघ महीनाको 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस। विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाउने चलन। भूकम्प आफैले त्यति धेरै क्षति पुर्याउने नभएकाले मानिसले निर्माण गरेका विभिन्न संरचना आदिको निर्माणमा ध्यान दिनु र व्यापक जग्गा प्लटिङ र पहाडहरूको कटानी र फडानीमा अंकुश लगाउन र सुरक्षित निर्माण र सतर्कता अभियान आवश्यक। बैतडी सहित सुदूरपश्चिम प्रदेशमा नरहरी पर्वको रौनक। यस पर्वमा सबैभन्दा पहिला पाकेको सेलरोटी र अन्य मिठा परिकार कागलाई खुवाउने चलन। पूर्वको पशुपति खोटाङ हलेसीको दोस्रो रूप मानिएको त्रिपुरेश्वर महादेव स्थल पर्यटकको पर्खाइमा शिव पार्वती राम सीता हनुमान गौरी गणेश लगायत देवताका मूर्ति सँगै आश्चर्यजनक गुफा समेत रहेको सो धार्मिक स्थल अहिले इतिहास बन्न बाध्य। यसको संरक्षणमा स्थानीय वासीका साथै सरकारी पक्षले ध्यान नदिँदा फोहोर फाल्ने ठाउँका रूपमा परिणत बन्न लागेको अवस्थामा पछिल्लो समय स्थानीय युवाहरूद्वारा संरक्षणको प्रयास। नेपालकै ताजमहलका रूपमा चिनिएको पाल्पाको रानी महल दरबार सङ्ग्रहालयका रूपमा विकसित गरिँदै खडक शमशेरले निर्माण गरेको सो दरबारमा उनले प्रयोग गरेका भाँडा मूर्ति शङ्ख सालग्राम जस्ता सामग्रीहरूको संरक्षण। पहिलो चरणमा सफाई खानेपानी विद्युत इन्टरनेट क्यामेरा लगायतका सामग्रीको व्यवस्थापन क्रमशः बजेट व्यवस्थापन गरेर विकास गरिने। जाजरकोटको उत्तर पूर्वमा अवस्थित बारेकोट क्षेत्र वन वन्यजन्तु जलाधार सांस्कृतिक सम्पदा मौलिक जीवनशैलीको संरक्षणले सम्पन्न। यस क्षेत्रका प्राकृतिक स्रोत साधन र जैविक विविधताको दिगो संरक्षण सदुपयोग र प्रवर्धनका लागि संरक्षित क्षेत्र बनाउने कुरा पटक पटक चर्चामा आउने गरे पनि हालसम्म यसले मूर्त रूप पनि लिन सकेन। अब समाचार विस्तारमा। काभ्रेको पनौती नगरपालिका 7 स्थित त्रिवेणी घाटमा प्रत्येक 12 वर्षमा लाग्ने बृहत्तर मकर मेला स्थगित भए पनि स्नान गर्नेको चहल पहल बढेको छ। त्रिवेणी घाटमा हरेक 12 वर्षमा मकर सङ्क्रान्तिको दिन मेला लाग्ने परम्परा छ। त्रिवेणी घाटमा पुण्यमाता रोशी खोला र पद्मावती 3 नदी रहेका छन्। त्रिवेणी घाटमा स्नान गर्दा पुण्य हुने विश्वासका साथ भक्तजन माघ 1 गतेदेखि 1 महिनासम्म लागेको मेलाका कारण मेला स्थगित भए पनि बिहानैदेखि घाटमा नुहाउन पुगेका छन्। त्रिवेणी घाटमा यस वर्ष मेला लाग्ने भएकोले भौतिक संरचना समेत तीव्र गतिमा निर्माण गरिएको थियो। मकर सङ्क्रान्तिको दिन सुरु हुने यो मेला माघ महिनासम्म लाग्ने गर्दछ। तर मेला लाग्ने समयमा कोरोना भाइरसको तेस्रो लहर तीव्र रूपमा बढेपछि जिल्ला कोभिड व्यवस्थापन समिति काभ्रेको बैठकले मेलालाई स्थगित गर्न आयोजकलाई निर्देशन दिइसकेको छ। आज माघ महीनाको 2 गते राष्ट्रिय भूकम्प दिवस। विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाउने गरिएको छ। विक्रम सम्वत 1990 मा आजकै दिन अर्थात् माघ 2 गते नेपालमा एउटा ठुलो विनाश भएको थियो। भूकम्पको आवधिक समय हेर्ने हो भने हरेक 60 या 70 वर्षमा यो नेपाल अनि आसपासका क्षेत्रमा विध्वंसात्मक रूपमा आइ नै रहेको छ। यही क्रममा विक्रम सम्वत 2072 सालमा नेपालीले पुनः एकपटक महाविनाश
विनाशकारी भूकम्पको सामना गर्नु परेको थियो। भूकम्प एउटा प्राकृतिक प्रकोप हो र यसलाई रोक्न नसके पनि यसबाट हुन सक्ने सम्भावित जोखिमबाट आफूलाई जोगाउन भने सकिन्छ। भूकम्प आफैले त्यति धेरै क्षति पुर्याउँदैन, बरु भूकम्प आएपछि मानिसले निर्माण गरेका विभिन्न संरचना आदिले गर्दा नै मानिस आफैलाई अत्याधिक क्षति पुर्याउने गरेको छ। 2072 सालको महाभूकम्पमा पनि धेरै मानिसले ज्यान गुमाएका थिए र मृतकको संख्या बढाउनमा गलत जानकारी अनि गलत तरिकाले बनाएका भौतिक पूर्वाधारहरू जिम्मेवार रहेका छन्। टेबल मुनि लुक्ने, खाट मुनि लुक्ने अनि आड लगाएर घरभित्रै बस्ने जस्ता अव्यावहारिक र न्यून तार्किक आयातित जानकारीका कारण धेरैजनाले समय पाउँदा पाउँदै पनि आफूलाई बचाउन सकेनन्। वास्तवमा समय र परिस्थिति परक भुइँचालो सम्बन्धी जानकारीहरू अझै नेपालमा प्रवाह गर्न जरुरी देखिन्छ। 2072 साल अगाडि नेपाली माटो अनि भौतिक पूर्वाधारका विषयमा भुइँचालो केन्द्रित धेरै अध्ययनहरूले त्रासदीपूर्ण रिपोर्टहरू दिए, तर सयौं शताब्दीदेखि डाँडा काँडा तथा भिर पाखाहरूमा बसोबास गर्दै आएका नेपालीहरूको विकासको पूर्वाधार र परम्परागत निर्माण शैली उति कमजोर भने छैन। तर यसो भन्दैमा धेरै व्यावसायिक अनि अत्यन्त जीर्ण भवनहरूमा भूकम्पको बेला बसोबास गर्न भने नहुने र साथै व्यापक जग्गा प्लटिङ र पहाडको कटानी र फडानीमा अंकुश लगाउन आवश्यक देखिन्छ। भुइँचालोबाट सुरक्षित समाज अनि पूर्वाधारहरू आउने पुस्तालाई उपहार दिन सुरक्षित निर्माण र सतर्कताका अभियान निरन्तर भइरहनु आवश्यक देखिन्छ। बैतडी सहित सुदूरपश्चिम प्रदेशमा नरहरी पर्वको रौनक छाएको छ। काग तिहार समेत भन्ने गरिएको यो पर्वलाई स्थानीय भाषामा नरहरी भनिन्छ। नर भनेको मानिस, हरि भगवानमा लीन हुनु अथवा उपासना गर्ने महिनाको सुरुवात भएकाले माघे संक्रान्तिलाई नरहरी भनिएको बताइन्छ। कार्तिकमा पर्ने तिहारमा कागको पूजा गर्ने प्रचलन भए पनि सुदूरपश्चिमका पहाडी जिल्लामा भने अलि फरक ढङ्गले काग तिहार मनाइन्छ। सुदूरपश्चिममा पुष्य तिहार अर्थात् माघे संक्रान्तिमा कागलाई सेलरोटी र अन्य मिठा परिकार खुवाउने चलन छ। हरेक वर्ष पुष मसान्तमा सेलरोटी पकाउँदा सबैभन्दा पहिला पाकेको रोटी कागलाई दिइन्छ। उक्त खानेकुरा माघे संक्रान्तिका दिन बिहानै नुहाई धुवाई गरी का कौवा का मेरो रोटी खा भन्दै बालबालिकाले कागलाई बोलाउँदै खुवाउने प्रचलन छ। कागले पुष 15 गते तीर्थमा गई स्नान गरी संक्रान्तिका दिन फर्केर रोटी खाने गरेको विश्वास रहिआएको छ। नरहरीका दिन कागलाई पूजा आजा नगरेर खान नदिए पापको भागी भइन्छ भन्ने धार्मिक मान्यता रहेको छ। कागले लगेर लुकाएको रोटीलाई मानिसले भेटाएर ब्याउने गाईलाई खुवाए बाछी सप्रिने समेत विश्वास गरिन्छ। माघे संक्रान्तिमा कागलाई मिठा खानेकुरा खुवाउँदा पाप नष्ट हुने धार्मिक मान्यता रहेको छ। माघ महिना धार्मिक महिना भएकाले शुद्ध सात्विक आहार विहार गर्ने चलन छ। सुदूरपश्चिमेलीले मनाउँदै आएका मौलिक चाडपर्व मध्येको माघे संक्रान्तिका लागि कामको सिलसिलामा घर बाहिर रहेका मानिस घर फर्किने गर्दछन् भने विवाहिता महिला माइती जाने गर्दछन्। माघे संक्रान्तिलाई आफन्त एवं इष्ट मित्रसँग भेटघाट गर्ने पर्वको रूपमा लिइन्छ। धर्मशास्त्र अनुसार नरक लोकका अधिपति यमराजको दूतका रूपमा कागलाई मान्ने गरिन्छ। आकाश मार्गबाट छिटो सन्देश ल्याउने लाने भएकाले यमराजले कागलाई आफ्नो दूत नियुक्त गरेको जनविश्वास रहेको छ। कागलाई विशेष गरी शुभ अशुभ सन्देश प्रवाह गर्ने पक्षीका रूपमा पनि लिइन्छ। कागले सबैलाई समान दृष्टिले हेर्ने धार्मिक मान्यता रहेको छ। कागको यस पृथ्वी र पर्यावरणलाई स्वच्छ राख्नमा ठूलो भूमिका रहने गरेको छ। कागले पृथ्वीमा भएका फोहोर आदिलाई ग्रहण गर्ने गरेको छ। पूर्वको पशुपति खोटाङ हलेसीको दोस्रो स्वरूप मानिएको त्रिपुरेश्वर महादेव स्थल पर्यटकको पर्खाइमा रहेको छ। पौवादुङमा गाउँपालिका 1 तिलाहारमा आजभन्दा 50 वर्ष अघि अर्थात् 2028 सालमा उत्पत्ति भएको यो देवस्थल अहिले संरक्षण र प्रचार प्रसारको पर्खाइमा रहेको छ। हलेसीमा जस्तै गुफाभित्रका ढुङ्गामा देवताको अनेक रूप देख्न सकिने सो स्थानबाट कतिपय मूर्ति हराएका छन्। शिव पार्वती, राम सीता, हनुमान, गौरी, गणेश लगायत देवताका मूर्तिसँगै आश्चर्यजनक गुफा समेत रहेको सो धार्मिक स्थल अहिले इतिहास बन्ने अवस्थामा पुगेको छ। गुफाभित्र गाईका थुन जस्तै देखिने ढुङ्गाका आकृति, नाग र हात्तीका चित्र तथा ढुङ्गामा उत्पत्ति भएको दियोसँगै पोखरी समेत रहेको छ।
92 वर्षीय स्थानीयवासी गंगा बहादुर श्रेष्ठले खोज गर्ने व्यक्तिहरूको देह अवसान भएपछि गुफाको संरक्षण नभएको गुनासो गर्नुभएको छ। गुफाभित्र रहेका कतिपय मूर्ति हराएका छन् भने कतिपय तोडफोड भएको बताइएको छ। यहाँ देवताका अनेक स्वरूपहरू देख्न सकिन्छ। यसलाई जगेर्ना गर्न कसैको चासो नगएको श्रेष्ठको गुनासो छ। यस देवस्थलमा दर्शन गरे सन्तान प्राप्त हुने सोचे चिताएको पुग्ने बताइन्छ। कुनै बालबालिकाको बोली नआएमा यहाँ आएर दर्शन गराए वाक्य फुट्ने पनि विश्वास रहेको छ। विक्रमसम्म 2036 साल अघिसम्म यहाँ दर्शन गर्नेको निकै भिड लाग्ने गरेकोमा अहिले भने यसको महत्त्व नै हराउँदै गएको बताइन्छ। यहाँ रामनवमी, बाला चतुर्दशी र शिवरात्रिमा मेला लाग्ने गरेको 86 वर्षीय स्थानीयवासी केशर बहादुर श्रेष्ठले बताउनु भएको छ। तत्कालीन सशस्त्र द्वन्द्वकालको प्रभावसँगै अधिकांश स्थानीयवासी बसाई सरेर गएपछि संरक्षणविहीन बनेको उहाँको भनाइ छ। यहाँ वर्षमा 3 पटक भव्य मेला लाग्ने गरेको थियो। विभिन्न काल परिस्थितिले यो ठाउँ अहिले ओझेलमा परेको उहाँको भनाइ छ। अहिले कतिपय गुफाका पाल थुनिएका छन्। यहाँ देशभरका मानिससँगै भारतबाट समेत दर्शन गर्न आउने गरेको र 7 दिनसम्म मेला लाग्ने गरेको पनि उहाँले बताउनु भएको छ। अहिले विगतका लगाएका साना ढोका तथा प्रवेशद्वारहरू भत्किएका छन्। देवस्थलको घेरा बार नहुँदा यहाँका विभिन्न ठाउँमा क्षति पुगेको उहाँको भनाइ छ। पछिल्लो समय यसको संरक्षणमा स्थानीयवासीका साथै सरकारी पक्षले पनि ध्यान नदिँदा अहिले यहाँका धेरै संरचना पुराना स्वरूपमा नरहेको र गुफा मानिसहरूको फोहोर फाल्ने ठाउँ बन्ने अवस्थामा रहेकोमा अहिले स्थानीय युवाको पहलमा केही संरक्षणको प्रयास पनि भइरहेको छ। विक्रमसम्म 2028 सालमा यहाँका इच्छा बहादुर श्रेष्ठ र धनपाल तामाङले त्रिपुरेश्वर महादेव पत्ता लगाएको मन्दिरका पुजारी रित बहादुर श्रेष्ठले बताउनु भएको छ। यहाँ देवस्थल छ भन्ने सपनामा देखेपछि उहाँहरूले खोजी गर्नु भएको र सपनामा देखे अनुसार यहाँ सानो पाल रहेको र त्यसलाई खनेर भित्र गएपछि यो स्थान फेला परेको बताइएको छ। यसको झराली गुफामा बुढा सुब्बा, राम, सीता, शिव पार्वती लगायत अन्य विभिन्न देवी देवताको मूर्ति रहेको छ। गुफाभित्र प्राकृतिक रूपमा बनेको दियो, नागको चित्र, गाईको थुन, दूध आउने स्थान, पोखरीसँगै 50 जनासम्म बस्न मिल्ने ठाउँ रहेको तथा हलेसीको जस्तै पापद्वार र धर्मद्वार पनि रहेको बताइएको छ। स्थलको विकासका लागि स्थानीयवासीले संरक्षण समिति गठन गरेर काम गरिरहेको बताइएको छ। आफैले पैसा सङ्कलन गर्दै वडा कार्यालय तथा गाउँपालिकाबाट बजेट माग गरेर संरक्षणको काम थालेको संरक्षण समितिका अध्यक्ष सीताराम श्रेष्ठले बताउनु भएको छ। अहिले भने युवाहरूको अगुवाईमा संरक्षणको काम थालिएको छ। कतिपय पुराना संरचना बिग्रिएका छन् भने कतिपय मूर्ति तोडफोड भएका छन्। सरकारी निकायबाट माग गर्दा पनि संरक्षणका लागि बजेट नआएपछि देउसी खेलेर स्थानीयवासीबाट चन्दा उठाएर संरक्षणमा काम गरिएको सीतारामले बताउनु भएको छ। स्थानीयवासीबाट पैसा उठाएर यहाँसम्म पुग्ने सडक समेत बनाइएको छ। करिब 2 रोप्नी क्षेत्रफलमा रहेको सो देवस्थलको संरक्षणमा अहिले स्थानीय जनता जागरुक बनेका छन्। काठमाडौँमा रहेका यहाँका 2 युवा योगेश श्रेष्ठ र प्रमेश तामाङले आफ्नो व्यक्तिगत पैसामा शिवको मूर्ति र 10 फिटको त्रिशूल राख्ने काम गरेको स्थानीयवासीले बताउनु भएको छ। यहाँ घन्टी र ध्वजा पताका राख्ने काम पनि भएको संरक्षण अभियानमा जुट्नुभएका योगेशले जानकारी दिनुभएको छ। उहाँका अनुसार अन्य कामसँगै केही समयपछि 52 केजीको पित्तलको घन्टी र दानपेटिका पनि राखिने बताइएको छ। जुन अवस्थामा पुगेको सो स्थानको संरक्षणसँगै प्रचार प्रसार गर्न सके धार्मिक पर्यटक भित्र्याएर राम्रो आम्दानी लिन सकिने स्थानीयवासीको बुझाइ छ। ठुलो देवस्थल भए पनि यसको संरक्षणसँगै प्रचार प्रसारमा कसैको ध्यान नगएको स्थानीयहरूको गुनासो छ। यसलाई देश विदेशमा चिनाउन सके फुलपाती बेचेर भए पनि स्थानीयवासीले जीवन गुजारा गर्न सक्ने उनीहरूको भनाइ छ। यस क्षेत्रमा गुफामा बत्ती जडान गर्न नसकेको तथा पानीको धारासँगै अन्य आवश्यक संरचना निर्माण गर्न रकम अभाव रहेको स्थानीयवासीले बताएका छन्। यस्ता संरचनाको संरक्षण तथा विकासमा सरकारले सहयोग गर्नुपर्ने उनीहरूको
माग रहेको छ। नेपालकै ताजमहलका रूपमा चिनिएको पाल्पाको रानी महल दरबार सङ्ग्रहालयका रूपमा विकसित गरिएको छ। खड्ग शमशेरले निर्माण गरेको सो दरबारमा उनले प्रयोग गरेका भाँडा, मूर्ति, शङ्ख, सालग्राम जस्ता सामग्री राखिएको छ। तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाहीले पहिलो चरणमा सरसफाई, खानेपानी, विद्युत, इन्टरनेट, क्यामेरा लगायतका सामग्रीको व्यवस्थापन भएको बताउनु भएको छ। 15 लाखबाट थालनी भएको काम हाल करिब 35 देखि 40 लाख खर्च भइसकेको बताउँदै नगर प्रमुख शाहीले सो रकमले नपुग्ने हुँदा बजेट बढाउँदै जाने बताउनु भएको छ। उहाँले रानी महलको सम्पूर्ण विकास गर्न अनुमानित 10 करोडभन्दा बढी बजेट आवश्यक पर्ने हुँदा त्यसलाई क्रमशः बजेट व्यवस्थापन गरेर विकास गर्दै जाने बताउनु भएको छ। नगरपालिकाका अधिकृत शङ्कर भण्डारीले करिब 2 महिनाको निरन्तर मेहनतले दरबारलाई सङ्ग्रहालयको रूपमा विकास गर्न सकिएको बताउनु भएको छ। उहाँले हराएका पुरातात्विक सामग्री 166 थान फिर्ता ल्याई सङ्ग्रहालयमा राखिएको पनि बताउनु भएको छ। विक्रम सम्वत 1950 पाल्पा गौडाका तैनाथवाला प्रधान सेनापति खड्ग शमशेरले आफ्नै दिवंगत रानी तेजकुमारीको सम्झनामा रानी महल निर्माण गर्नुभएको थियो। विक्रम सम्वत 1950 शिलान्यास गरी 1954 काली गण्डकीको चट्टानमाथि पश्चिमी कला कौशलको बेजोड नमुनाले सिँगारेर महल बनाइएको छ। विक्रम सम्वत 1960 खड्ग शमशेरले श्री 3 को पद र उपत्यका कब्जा गर्ने पद षड्यन्त्र गरे भन्ने श्री 3 चन्द्र शमशेरले थाहा पाएर चन्द्र शमशेरले पाल्पामा सेना पठाई तैनाथी आफ्नो हातमा लिएको र आफूमाथि खतराको घण्टी बज्ने लक्षण देखा परेपछि सरकारी ढुकुटी लिएर उनी भारत पलायन भए भन्ने ऐतिहासिक कथन रहेको छ। तानसेन नगरपालिकाको बौघा, गुम्हा र बगनासकली गाउँपालिकाको खानी गाउँको बीचमा अवस्थित रहेको रानी महल युवा पुस्ताको पहिलो रोजाइमा पर्ने गरेको छ। धार्मिक र पर्यटकीय रूपले अति महत्त्वपूर्ण रानी महल पाल्पाको सदरमुकाम तानसेनदेखि 13 किलोमिटरको दूरीमा अवस्थित छ। जाजरकोटको उत्तर पूर्वमा अवस्थित बारेकोट क्षेत्र वन, वन्यजन्तु, जलाधार, सांस्कृतिक सम्पदा, मौलिक जीवनशैलीको सम्मिश्रणले सिँगारिएको छ। डोल्पा र जुम्ला जिल्लासँग सिमाना जोडिएको यस बारेकोट क्षेत्रका प्राकृतिक स्रोत, साधन र जैविक विविधताको दिगो संरक्षण, सदुपयोग र प्रबन्धनका लागि संरक्षित क्षेत्र बनाउने कुरा पटक पटक चर्चामा आउने गरे पनि हालसम्म यसले मूर्त रूप भने लिन सकेको छैन। विश्वका 120 भन्दा बढी मुलुकमा चरा र तिनको वासस्थान सम्बन्धमा अध्ययन तथा संरक्षण गर्ने संस्था वर्ल्ड लाइफ इन्टरनेसनलले बारेकोट क्षेत्रलाई चरा तथा जैविक विविधताका लागि महत्त्वपूर्ण क्षेत्रका रूपमा पहिचान गरेको छ। दुर्लभ तथा लोपोन्मुख चराको वासस्थान भएको यस्तो महत्त्वपूर्ण क्षेत्र नेपालमा 37वटा रहेका छन्। नलगाड जलविद्युत परियोजनाको उद्गम स्थल 5412 मिटर उचाइको रमणीय कराईचुली हिमाल, पवित्र तीर्थस्थल साईकुवारी र ठाकुरजी, दर्जनौं दह र झरना, मनोरम लेकाली पाटन, घाँसे मैदान, मगर समुदायको परम्परागत शिर्पा चौरको बस्ती, दुर्लभ वन्यजन्तु हाब्रे, रेड पाण्डा, कस्तुरी, हिउँ, चितुवा, ओत, वन कुकुर, ढोल, हिमाली भालु, सुनगिद्ध, सेतो गिद्ध, चिर, काली जस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व तथा पर्यटनका खजाना भए पनि यिनको उचित प्रबन्धनको अभावमा ओझेलमा परिरहेका छन्। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काभ्रेको पनौती नगरपालिका 7 स्थित त्रिवेणी घाटमा प्रत्येक 12 वर्षमा लाग्ने बृहत्तर मकर मेला स्थगित भए पनि स्नान गर्नेको भिड। उत्तर प्रयागका रूपमा मानिएको त्रिवेणी घाटमा पुण्यमाता रोशी खोला र पद्मावती 3 नदीको सङ्गममा स्नान गर्दा पुण्य हुने धार्मिक विश्वास। आज माघ महिनाको 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस। विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाउने चलन। भूकम्प आफैले त्यति धेरै क्षति पुर्याउने नभएकाले
मानिसले निर्माण गरेका विभिन्न संरचना आदिको निर्माणमा ध्यान दिनु र व्यापक जग्गा प्लटिङ र पहाडहरूको कटानी र फडानीमा अंकुश लगाउन र सुरक्षित निर्माण र सतर्कता अभियान आवश्यक। बैतडी सहित सुदूरपश्चिम प्रदेशमा नरहरी पर्वको रौनक। यस पर्वमा सबैभन्दा पहिला पाकेको सेलरोटी र अन्य मिठा परिकार कागलाई खुवाउने चलन। पूर्वको पशुपति खोटाङ हलेसीको दोस्रो रूप मानिएको त्रिपुरेश्वर महादेव स्थल पर्यटकको पर्खाइमा शिव पार्वती राम सीता हनुमान गौरी गणेश लगायत देवताका मूर्ति सँगै आश्चर्यजनक गुफा समेत रहेको सो धार्मिक स्थल अहिले इतिहास बन्न बाध्य। यसको संरक्षणमा स्थानीयवासीका साथै सरकारी पक्षले ध्यान नदिँदा फोहोर फाल्ने ठाउँका रूपमा परिणत बन्न लागेको अवस्थामा पछिल्लो समय स्थानीय युवाहरूद्वारा संरक्षणको प्रयास। नेपालकै ताजमहलका रूपमा चिनिएको पाल्पाको रानी महल दरबार संग्रहालयका रूपमा विकसित गरिँदै खडक शमशेरले निर्माण गरेको सो दरबारमा उनले प्रयोग गरेका भाँडा मूर्ति शङ्ख शालग्राम जस्ता सामग्रीहरूको संरक्षण, पहिलो चरणमा सफाई, खानेपानी, विद्युत, इन्टरनेट, क्यामेरा लगायतका सामग्रीको व्यवस्थापन, क्रमशः बजेट व्यवस्थापन गरेर विकास गरिने। जाजरकोटको उत्तर पूर्वमा अवस्थित बारेकोट क्षेत्र वन, वन्यजन्तु, जलाधार, सांस्कृतिक सम्पदा, मौलिक जीवनशैलीको संरक्षणले सम्पन्न। यस क्षेत्रका प्राकृतिक स्रोत, साधन र जैविक विविधताको दिगो संरक्षण, सदुपयोग र प्रवर्धनका लागि संरक्षित क्षेत्र बनाउने कुरा पटक पटक चर्चामा आउने गरे पनि हालसम्म यसले मूर्त रूप पनि लिन सकेन। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD नमस्कार।